नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। सुरुमा मुख्य समाचार। संसद विघटन सम्बन्धी मुद्दाको सुनवाई गर्न वरिष्ठताका आधारमा संवैधानिक इजलास गठन। आज रिटमाथिको सुनवाईमा प्रवेशै नगरी हेर्दैमा राखियो। नेतृत्वको सत्ता लिप्साले राजनीतिक दल आन्तरिक विवादमा, सत्ताकै कारण जसपा विभाजित। एमाले भित्रको आन्तरिक किचलो झन बढ्दै। चुरे संरक्षणमा संवेदनशील बन्न राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको आग्रह। चुरे क्षेत्रबाट उत्खनन नहुने दावी। सुखी नेपाली समृद्ध नेपाल साकार पार्ने गरी काम गर्ने ऊर्जा मन्त्री भण्डारीको प्रतिबद्धता। सेवा प्रवाह छरितो बनाउने महिला बालबालिका मन्त्री चौधरीको उद्घोष। र विश्वमा कोरोना संक्रमण घट्दै, भारतमा पनि केही नियन्त्रित। पछिल्लो 24 घण्टामा भारतमा 1,14,000 संक्रमित थपिए। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सर्वोच्च अदालतमा संसद विघटन सम्बन्धी मुद्दामाथि आजबाट सुरु भएको सुनवाई हेर्दैमा राख्दै सकिएको छ। अघिल्लो साताबाट सुनवाई सुरु हुने भनिए पनि इजलास गठनका बारेमा उत्पन्न विवादपछि आज वरिष्ठताका आधारमा नयाँ इजलास गठन गरिएको हो। आजको इजलासमा समेत संवैधानिक इजलासका न्यायाधीशकै सन्दर्भमा बहस केन्द्रित भएको छ। सरकार पक्षीय कानुन व्यवसायी तथा महान्यायाधिवक्ता समेतले संवैधानिक इजलासमा रहेका न्यायाधीशहरू दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईको विषयमा प्रश्न उठाएपछि इजलास अबेर मात्रै विषयमा प्रवेश गरेको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आइतबार वरिष्ठताका आधारमा संवैधानिक इजलास गठन गर्नुभएको छ। आज गठन भएको संवैधानिक इजलासमा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, स्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराई हुनुहुन्छ। आज हेर्दैमा सकिएको सुनवाई अब निरन्तर हुने जनाइएको छ। राष्ट्रिय जनमोर्चाले गण्डकी प्रदेशसभा सदस्यबाट बर्खास्त गरेका सांसद कृष्ण थापालाई प्रदेशसभा सदस्यको हैसियतमा कामकाज गर्न दिन सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। न्यायाधीश डाक्टर कुमार चुडालको एकल इजलासले सांसद थापालाई गरिएको कारबाही कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। राष्ट्रिय जनमोर्चाले पार्टीको निर्देशनअनुसार वैकल्पिक सरकार निर्माणका लागि हस्ताक्षर नगरेको भन्दै सांसद थापालाई दलबाट निष्कासन गर्ने निर्णय गरेर प्रदेशसभालाई जानकारी गराएको थियो। जनमोर्चाको पत्रपछि सभामुख नेत्रनाथ अधिकारीले थापालाई दलको कारबाही गरेको पत्र संसदलाई जानकारी गराएपछि उहाँ पदमुक्त हुनुभएको थियो। त्यस विरुद्ध थापाले दिएको रिटमा सुनवाई गर्दै सर्वोच्चले उहाँलाई गरिएको कारबाहीको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। सरकारमा सहभागी हुने वा नहुने भन्ने विषयले जनता समाजवादी पार्टीभित्र देखिएको विवाद थप बढ्ने देखिएको छ। जसपाको एउटा समूह सरकारमा सहभागी भइसकेको अवस्थामा अर्को समूहले भने सरकारमा सहभागी नेताहरूलाई कारबाही गरिसकेको छ। अमृतराज काफ्लेको रिपोर्ट। आफ्ना अधिकांश माग पूरा भएको र अन्य माग पूरा गर्ने वचन सरकारले दिएको भन्दै जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्ष सरकारमा सहभागी भइसकेको छ। नेता राजेन्द्र महतोको नेतृत्वमा जसपाको ठाकुर पक्षका 10 जना नेताहरू सरकारमा सहभागी भइसकेका छन्। सरकारमा सहभागी हुने वा नहुने भन्ने विषयमा विवाद भइरहेका बेला नेता महतो नेतृत्वमा सरकारमा सहभागी भएपछि जसपाभित्रको विवाद थप बढ्ने देखिएको छ। तर पनि आफूहरूले एजेन्डाको आधारमा राजनीति गरिरहेको र एजेन्डा सम्बोधन हुने अवस्थाको निर्माण भएपछि सरकारमा सहभागी भएको नेता ठाकुर पक्षका नेताहरूले बताएका छन्। नेपालमा विभिन्न राजनीतिक दलहरू मिलेर बन्ने सरकार पनि बन्छन्, सिङ्गल पार्टी पनि हुन्छ त्यहाँ। र अब अहिले आएर चाहिँ के भने हाम्रो जनता समाजवादी पार्टी र चाहिँ अहिले नेकपा एमालेको जुन त्यो चाहिँ सहकार्यमा बनेको सरकार अथवा भनौँ हामी सहकार्य गर्न आएका छौँ। र यो घाम जस्तो छर्लङ्ग के छ भने हामीले निरन्तर भन्दै आएका छौँ हामीले बोकेका माग मुद्दाको सम्बोधन जसले गर्दछ त्यसलाई हामी भित्र शक्ति मान्छौँ र त्यसैको आधार हामी सहकार्य गर्छौँ भनेर आज चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा भएको सरकारले हाम्रा जहाँ माग मुद्दालाई चाहिँ सम्बोधन गरेर अगाडि बढेको छ र त्यसले हामीले के भने सहकार्य गर्ने बाटो खुलेको छ र आज हामी सहकार्य गर्न आएका छौँ। जसपाकै उपेन्द्र यादव समूहले भने सरकारमा सहभागी हुने निर्णय गरेका नेताहरूलाई पार्टीबाटै निष्कासित गरिसकेको छ।
निर्वाचन आयोगमा यादव समूहले कारबाही गरेको जानकारी गराइसकेको पनि छ। पार्टीमा देखिएको विवादलाई सामान्य रूपमा लिएको जसपाको ठाकुर पक्षका नेताहरूले बताएका छन्। अब पार्टीको माग मुद्दालाई लिएर हामी अगाडि बढे हो। जो यससँग सहमत छैन, जो सरकार र सत्ताको लागि मात्रै होला या माग मुद्दासँग सम्बन्ध राख्दैन, उसलाई हामीले केही भन्नु छैन। हामी माग मुद्दालाई लिएर हिँड्ने हो। अब जो सहमत छैन त्यो त सहमति व्यक्त गर्न सक्छ, केही छैन। सरकारमा सहभागी हुने विषयलाई लिएर जसपाभित्र विवाद उत्कर्षमा पुगेका बेला सरकार चलाइरहेको एमाले भित्रको विवाद समेत उत्कर्षमा पुगेको छ। सहमति हुने अपेक्षा गरिएको एमाले विवाद अब झन बढ्ने देखिएको छ। एमालेबाट निष्कासनमा परेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको स्थायी कमिटी बैठकले अध्यक्ष ओलीको कार्यशैलीको चर्को आलोचना गरेको छ। आइतबार सकिएको स्थायी कमिटी बैठकले अध्यक्ष ओलीले वार्ताका नाममा अल्म ल्याउन मात्रै खोजेको भन्दै सङ्गठन विस्तार गर्नुपर्ने निष्कर्ष निकालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत राज काफले, काठमाडौँ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले चुरे क्षेत्रबाट गिट्टी ढुङ्गा बालुवा निकासी नहुने स्पष्ट पारेको छ। सरकारले बजेट वक्तव्य मार्फत चुरे क्षेत्रबाट गिट्टी ढुङ्गा बालुवा निकासी गर्न लागेको भन्ने विषयमा आलोचना भइरहेका बेला राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले यस्तो उद्घोष गरेको हो। एक रिपोर्ट। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले आइतबार पत्रकार सम्मेलन गर्दै चुरे भावर तराई मधेसको संरक्षणप्रति संवेदनशील रहेको र चुरे क्षेत्रको दोहन हुन नदिने जनाएको छ। चुरे क्षेत्रमा ढुङ्गा गिटी बालुवा उत्खनन गरी निकासी गर्ने कुनै पनि कार्यक्रम नभएको समितिले स्पष्ट पारेको छ। नेपाल सरकारको आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्यको बुँदा नम्बर 179 मा वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा खानी जन्य ढुङ्गा गिटी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिने उल्लेख छ। निकासी गरिने खानी जन्य निर्माण सामग्रीको परिवहनका लागि उद्योगदेखि निकासी बिन्दुसम्म रोपवे निर्माण गर्न आयातमा लाग्ने भन्सार महसुलमा छुट दिने व्यवस्था मिलाइएको अर्थमन्त्री विष्णु पौडेलले जनाएका थिए। बजेट वक्तव्यमा उल्लेखित सो व्यवस्थाप्रति सरकारले चुरे दोहन गर्न लागेको भन्दै राजनीतिक वृत्तमा तीव्र आलोचना भएको छ। तर बुँदा नम्बर 179 ले चुरे क्षेत्रलाई नसमेट्ने समितिले बताएको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका अध्यक्ष डाक्टर किरण पौडेलले बजेट वक्तव्यको बुँदा नम्बर 179 मा चुरेको सन्दर्भमा केही कुरा नलेखिएको बताएका छन्। चुरे भावर तराईका नदीबाट गिटी ढुङ्गा बालुवा उत्खनन नगरिने उनले प्रश्न पारेका छन्। बजेट वक्तव्यको बुँदा 179 मा चाहिँ चुरेको सन्दर्भमा केही कुरा लेखिएकै छैन, प्रश्न छ त्यो। त्यसकारण त्यो 179 लाई चुरेमा जबरजस्ती तानेर ल्याएर यहाँ उत्खनन हुन्छ भनेर भन्दाखेरि सान्दर्भिक हुन्न कि हामीले यत्रो गरेको संरक्षणमा हाम्रो भूमिकामा अन्डर एस्टिमेट गरिएको हुनसक्छ। हामी आफैले सबैले यो कुरा मनन गर्नु पर्यो। देशभित्र महाभारत रेन्जमा खानी उत्पादन खानीको सम्भावना कहाँ कहाँ छ त्यो छैन भन्ने कुरो हाम्रो कार्यक्षेत्रभित्र परेन। चुरे भावर तराई यसका नदी प्रणालीहरूमा कुनै खनिजजन्य अथवा खानी ढुङ्गा गिटी बालुवा उत्खनन गरिने छैन। त्योभन्दा बाहिरको माथिको महाभारत रेन्ज हो जुन हाम्रो कार्यक्षेत्रभित्र चाहिँ अहिले पर्दैन तत्काल प्रतिक्रिया जनाउन। यो हिसाबले चाहिँ एउटा प्रश्न भएको विषयमा यसलाई तानिएको हो। पत्रकार सम्मेलनमा वन तथा वातावरण मन्त्रालयका सचिव प्रेम नारायण पौडेलले चुरेबाट कुनै खानी जन्य ढुङ्गा जन्य वस्तु निकाल्ने बजेट वक्तव्यको उद्देश्य नभएको बताए। चुरे क्षेत्रबाट उत्खनन नगरिनेमा विश्वस्त हुन उनले आग्रह गरे। हजुरहरूलाई एउटा कुरा आज कन्क्लुड गर्नलाई म चाहिँ अनुरोध गर्दछु। बजेट वक्तव्यको 179 नम्बरमा आएको विषय अध्यक्षज्यूले स्पष्ट पारिसक्नु भएको छ। त्यो विषय के हो भने नेपालको चुरे प्रणालीबाट चुरे भनेर जुन डिफाइन गरिएको छ हजुरहरूलाई थाहा छ, यो कहाँसम्म छ, यसको चाहिँ प्रभाव कहाँसम्म छ भन्ने विषय छ। त्यहाँ चाहिँ नि कुनै खानीजन्य ढुङ्गाजन्य चाहिँ नि विषयहरू निकाल्ने चाहिँ नि अहिलेको चाहिँ नि बजेट वक्तव्यको मकसद होइन र त्यसले चाहिँ नि त्यो भन्दैन, त्यो होइन भन्ने विषयमा हजुरहरूले यति सहयोग गरिदिनलाई म अनुरोध गर्छु र त्यो चाहिँ नि वन मन्त्रालयले चाहिँ नि त्यसमा हजुरहरूलाई चाहिँ नि विश्वस्त पार्न चाहन्छ। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर कृष्ण प्रसाद ओलीले बजेट वक्तव्यको बुँदा नम्बर 179 मा चुरेसँग सम्बन्धित नभएको बताएका छन्। सरकारले माथिल्लो पहाडी भेगमा रहेका स्रोतलाई प्रयोग गर्न खोजेको उनले बताए।
यो अहिले जुन बजेट वक्तव्यमा आएको कुरा हो यो चुरेसँग कुनै सम्बन्धितै छैन। खास गरिकन यो चाहिँ पहाडी भागहरूमा माथिल्लो पहाडी भागहरूमा जहाँनिर चाहिँ त्यो किसिमको माइन्स र मिनरलहरूको जुन डिपोजिट छ त्यो डिपोजिटलाई हामीले युज गर्न लागेको हो। बेसिकली अहिले यो चाहिँ 199 नम्बरको जुन बुँदा छ बजेट वक्तव्यमा आएको कुरो यो बेसिक कुरै यही हो, भएका हाम्रा रिसोर्सेसलाई युज गर्ने कि नगर्ने। वर्तमान सरकारको उद्देश्य समृद्धि हासिल गर्ने भएकाले खानीको सम्बन्धमा देशका विभिन्न 14वटा जिल्लामा विस्तृत अध्ययन थालिएको उनले जानकारी दिए। विस्तृत प्राविधिक अध्ययन सकेपछि वातावरणीय र सामाजिक पक्षको पनि अध्ययन गर्ने सरकारको तयारी छ। तर प्रमुख राजनीतिक दलसहित विज्ञहरूले सरकारको सो योजना कार्यान्वयन भए समथर भूभाग मरुभूमिमा परिणत हुने भन्दै कार्यान्वयन गर्न नहुने दबाब दिइरहेका छन्। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि सुखी नेपाली समृद्ध नेपाल साकार पार्ने गरी काम गर्ने ऊर्जा मन्त्री भण्डारीको प्रतिबद्धता, सेवा प्रवाह छरितो बनाउने महिला बालबालिका मन्त्री चौधरीको उद्घोष। नेपालमा पछिल्लो 24 घण्टामा थप 3,479 सङ्क्रमित थपिए, 6,636 सङ्क्रमित निको भए, 59को मृत्यु। र निषेधाज्ञा लम्बिँदा जनजीवन थप कष्टकर बन्दै सङ्क्रमण रोकथाम र नियन्त्रणमा प्रभावकारी कदम नचालेको गुनासो। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शरद सिंह भण्डारीले सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको आकाङ्क्षालाई सफल पार्न आफ्नो ध्यान जाने बताउनु भएको छ। आज मन्त्रालयमा आफ्नो कार्यभार सम्हाल्दै मन्त्री भण्डारीले आफूहरूले उठाएका माग र मुद्दालाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरेकाले आफूहरू सरकारमा सहभागी भएको उल्लेख गर्दै उहाँले प्रधानमन्त्री ओलीले लिनुभएको समृद्ध नेपाल सुखी नेपालीलाई सफल पार्नका लागि आफ्नो ध्यान जाने बताउनु भएको हो। भन्ने नारालाई सार्थक पार्न नै र सबै नेपाललाई चाहिँ एक ढिक्का पार्नु भनेर अहिले चाहिँ हामी जनता समाजवादी पार्टीको तर्फबाट हाम्रो केही माग मुद्दाहरू थिए, तपाईँलाई राम्रोसँग थाहा छ। त्यो विषयमा सहकार्य गर्ने हिसाबले हामी अगाडि बढेका छौँ। त्यसैले सबभन्दा पहिलो कुरो सरकारमा हाम्रो उद्देश्य भनेको चाहिँ त्यहाँ चाहिँ नि यो सरकारले लिएको र प्रधानमन्त्रीले लिएको चाहिँ समृद्ध नेपाल सुखी नेपालीलाई कसरी सफल पार्ने भन्ने हिसाब किताबमा हाम्रो ध्यान जान्छ र जानुपर्दछ। मैले लामो अनुभव नेपाल सरकारमा विभिन्न कालखण्डमा विभिन्न परिस्थितिमा विभिन्न मन्त्रालयहरूलाई सञ्चालन गर्ने अत्यन्त ठुलो जिम्मेवारी पनि पाएँ र मलाई सन्तोष पनि छ, मैले निर्वाह पनि गरेँ। उहाँले ऊर्जा मन्त्रालय मुलुकको आर्थिक क्रान्तिको मेरुदण्ड भएकाले मन्त्रालयका काम कारबाहीलाई चुस्त र प्रभावकारी हिसाबले अघि बढाउने बताउनु भयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री चन्दा चौधरीले सरकारले यसअघि नै बनाएका नीति तथा योजनालाई कार्यान्वयन गर्नु आफ्नो प्राथमिकता रहेको बताउनु भएको छ। आज मन्त्रालयमा आफ्नो कार्यभार सम्हाल्दै मन्त्री चौधरीले सरकारले बनाएका तर कार्यान्वयन हुन नसकेका नीति तथा योजना कार्यान्वयन गर्नु आफ्नो पहिलो प्राथमिकता भएको बताउनु भएको हो। उहाँले महिला बालबालिका तथा ज्येष्ठ नागरिकले सरकारबाट पाउनुपर्ने सेवा सुविधालाई छिटो र सहज रूपमा दिलाउन पनि आफूले जोड दिने बताउनु भयो। उहाँले महिला बालबालिका ज्येष्ठ नागरिक तथा एकल महिलाले राज्यबाट पाउने सुविधा कतिपय स्थानीय निकायको ढिलासुस्तीले गर्दा समयमै नपाएको गुनासोहरू भएको भन्दै आफ्नो सेवा प्रवाहलाई दुरुस्त राख्न आग्रह गर्नुभयो। अन्त्यका लागि 5 वर्षीय रणनीतिक कार्ययोजनामा मैले आज फाइल सदर गर्दैछु। म यसमा के भन्न चाहन्छु भने जुन हाम्रो समाजमा कृतिहरू छन् त्यो हाम्रो संविधानमा पनि छन्, यो गर्न हुन्न, यो गलत हो, जस्तो दाइजो प्रथाकै लिनु नियम कानुनमै छ, दाइजो लिनु हुँदैन, त्यही पनि मानिसहरू लिइरहेछ दाइजो। यसमा पनि हामी जोरदार काम गर्नेछौँ। बाल विवाहको जस्तो कुरा छ, बाल विवाहमा म पहिला पनि काम गर्दै आइरहेको हो, दाइजो प्रथाको अन्त्यको लागि पनि काम गर्दै आएको हो। त्यही भएर यहाँ हाम्रो मन्त्रालयको सचिवजी लगायत सबैजनाको साथ र सहयोगमा हामी यो सब कार्य गर्नेछौँ। र अर्को यो जुन 5 वर्ष योजना आएको छ अहिले, यो प्रदेश, स्थानीय र सङ्घ तिनटै मिलेर सबैको जिम्मेवारी छ।
अब यसलाई कसरी अन्त गर्ने, कसरी यो चिजलाई चाहिँ हटाउने, यसमा चाहिँ हामी काम गर्ने हो। मन्त्री चौधरीले समाजमा रहेका विभिन्न कुरीति अन्त्यका लागि 5 वर्षीय रणनीतिक कार्ययोजनाको फाइल सदर गरेर कार्यभार सम्हाल्नु भएको हो। कार्यभार सम्हाल्दै उहाँले देशमा विद्यमान दाइजो प्रथा र बाल विवाह अन्त्यका लागि काम गर्ने बताउनु भयो। निवर्तमान कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालले कृषि मन्त्रालयको साख कृषि मलको सहज उपलब्धतामा जोडिएकाले अभाव हुन नदिन सबै लाग्नुपर्ने बताउनु भएको छ। मन्त्रालयमा आयोजित विदाय कार्यक्रममा बोल्दै निवर्तमान कृषि मन्त्री अर्यालले मल बहुसरकारको विषय भएकाले आपूर्तिमा निरन्तर अनुगमन गर्न आग्रह गर्नुभएको छ। सरकारले किसानलाई दिने अनुदान पनि बढाएको उल्लेख गर्दै उहाँले अनुदानको रकम किसानले नपाउने अवस्था हुन नहुने बताउनु भयो। नेपालमा आज थप 3,479 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 10,471 PCR परीक्षणका क्रममा 3,024 र 3,262 एन्टिजेन परीक्षणका क्रममा 455 जनामा सङ्क्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म PCR परीक्षणबाट 5,88,124 र एन्टिजेन परीक्षणबाट 13,559 सङ्क्रमित फेला परेका छन्। यस्तै कोरोनाका कारण थप 79 जनाको मृत्यु भएको छ भने हालसम्म 7,898 जनाको कोरोनाका कारण मृत्यु भएको छ। यस्तै थप 6,636 सङ्क्रमित निको भएका छन्। हालसम्म नेपालमा 4,91,009 जना सङ्क्रमित निको भएका छन्। हाल 89,217 सक्रिय सङ्क्रमित आइसोलेसनमा र 731 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 31,43,062 वटा PCR र 69,951 वटा एन्टिजेन परीक्षण भएको मन्त्रालयले जनाएको छ। नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसको महामारी बढेपछि देशका 75 जिल्लामा विस्तार भएको निषेधाज्ञा लम्बिँदै जाँदा मानिसको दैनिकी कष्टकर बन्दै जान थालेको छ। गृह मन्त्रालयका अनुसार खोटाङ र मनाङ बाहेक सबै जिल्लामा निषेधाज्ञा लागू भएको छ। नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसको महामारी फैलिएपछि नेपालमा वैशाख 7 गतेदेखि सुरु भएको निषेधाज्ञा विस्तार हुँदै 75 जिल्लामा पुग्दा मानिसहरूको दैनिकीमा पनि समस्या थपिँदै गएको छ। कतिपयलाई खानपिनकै लागि आर्थिक व्यवस्थापनमा समस्या भएको छ भने कैयौँको रोजगारी गुमेको छ। निषेधाज्ञा सुरु गर्दा बढ्दो क्रममा रहेको सङ्क्रमण घट्दै गएपछि सबैभन्दा बढी जनघनत्व भएको र सक्रिय सङ्क्रमित रहेको काठमाडौँ उपत्यकाको निषेधाज्ञा चौथो पटक थपिँदा केही खुकुलो बनाइएको छ। जेठ 22मा थपिएको निषेधाज्ञा यो महिनाभर पुर्याइएको छ। चौथो पटक थपिएको निषेधाज्ञाको आज दोस्रो दिन पनि सडक तथा सहरी क्षेत्र सुनसान देखिएको छ। तनहुँमा स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको 1 महिना बितेको छ। कोरोना सङ्क्रमण तथा नियन्त्रणका लागि भन्दै जारी गरिएको निषेधाज्ञा जेठ मसान्तसम्म लम्बिएको छ। निषेधाज्ञा लम्बाइए पनि जिल्लामा कोरोना सङ्क्रमण दर भने घट्न सकेको छैन। तनहुँका बजार क्षेत्रभन्दा अहिले ग्रामीण क्षेत्रका बासिन्दा सङ्क्रमित हुनेको सङ्ख्या बढ्दै गएको छ। तनहुँबाट नारायण खड्काको रिपोर्ट। निषेधाज्ञाको समयमा स्थानीय प्रशासनले अत्यावश्यक बाहेक अन्य कुनै पनि क्षेत्र खुल्ला नगर्न निर्देशन जारी गरेको छ। तरकारी, खाद्यान्न, फलफुल, दूध लगायतका वस्तु खरिद बिक्रीका लागि प्रत्येक दिन बिहान 5 देखि 9 बजेसम्म र बैंक तथा वित्तीय संस्था बिहान 10 देखि 12 बजेसम्म खुल्ला गर्न अनुमति दिएको छ। जिल्लामा दैनिक सङ्क्रमित र मृत्यु हुनेको सङ्ख्या बढ्दै गएकाले स्वास्थ्य क्षेत्र बाहेक अन्य सबै क्षेत्र पूर्ण रूपमा बन्द गराउनु पर्ने नागरिक स्तरबाट आवाज उठ्न थालेको छ। यता व्यवसायहरूले पनि स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी सबै क्षेत्र खुलाउन दिनुपर्ने माग गरेका छन्। व्यवसायलाई त सबै कुरो अब चौपटी छ त, तर अहिले चाहिँ खाद्यान्न र पशु मन्त्री फुले पनि खासै अब बिहान एकछिन खुल्छ 5 बजेदेखि 6 बजेदेखि 9 बजीसम्म। त्यो खोलेको र नखोले खासै अर्थ त छैन। तैपनि अब खोला त पाइराखेको के अरे अब दिनभरि खोल्न उचित त अब नहोला जस्तो लाग्छ। सङ्क्रमण बढिरहेको बेलामा नहोला भन्ने उचित छ। मेरो विचार त पुरै बन्द गरेर चाहिँ अलि पुरै पुरै बन्द गरेर औषधि बाहेक सबै बन्द गरेर यो सङ्क्रमण चाहिँ रोकिन्छ जस्तो लाग्दैन। यसो ल्याइदिन्छ गाडीले, यहीँ बसेर बेच्छु 1 किलो टक्रा।
अब एक विषय आएकोले अब सबै जनताको एउटै हुनु पर्यो अनि बच्न पनि पर्यो फेरि हो के नि भन्नु बचेर सुरक्षित गरेर कमाएर खान पर्यो ज्यान जोगाउनु पर्यो सबैको फेरि राम्रो भइदिए सबै मिलेर बाँचेर गरी खानु पाएको म त पुरानो व्यापारी हो त बाबु सक्दैन बुढी भयो मलाई अब यो अहिलेको जुन सरकारले गरेको विषयमा हाम्रो यहाँको भन्नुपर्दाखेरि न कोरोना सङ्क्रमण घटेको पनि छैन होइन सधैँ यो बन्द मात्रै गराएर नघट्ने न चाहिँ के गर्ने सम्पूर्ण व्यापार व्यवसायहरूमा आफू पनि एउटा व्यवसायी हो व्यापार व्यवसाय एकदम धराशायी भइसक्यो आर्थिक अर्थतन्त्र डुब्ने लागिसक्यो अब कि चाहिँ एकदमै 10-15 दिन टोटली कर्फ्युकै रूपमा चाहिँ बन्द गराएर लानुपर्छ होइन भने यो 2-3 घन्टा किराना पसलहरूमा चाहिँ मस्त भिडभाड यो फलफुलमा मस्त भिडभाड अरू पसलहरू टोटली बन्द त्योभन्दा कि यो सुरक्षा मापदण्ड अन्डाएर सबैलाई खोल्न पाउनु पर्यो होइन भने टोटली 10-15 दिन बन्द गराउनु पर्यो अरू उपाय नै छैन। सदरमुकाम दमौली बजार क्षेत्रमा निषेधाज्ञाको बावजुद भिडभाड हुने गरेको छ। निश्चित समय तोकिएर तरकारी खाद्यान्नका पसल खुल्ला हुने र बैंक तथा वित्तीय संस्थाहरू पनि खुल्ने भएकाले मानिसको भिडभाड हुने गरेको हो। नेपाल प्रहरी र सशस्त्र प्रहरी सुरक्षा व्यवस्थापनमा खटिए पनि नागरिक स्तरबाट लापरवाही बढेको छ। निषेधाज्ञाको समय अवधि लम्बिँदै जाँदा र सार्वजनिक यातायातका साधन सञ्चालन नहुँदा वैदेशिक रोजगारीमा जाने समेत समस्यामा परेका छन्। त्यसको लागि रोकिँदा धेरै नै समस्या पर्ने भयो। त्यसको लागि अब हेरौँ अब भन अब नभए नहुने अब बोलेर समस्या छ। कम्पनी चलिरहेको छ इन्डियाको ठाउँमा हैदराबाद हो केमिकल प्लान्ट हो फार्मास्युटिकल त्यसमा चाहिँ अब बन्दै हुँदैन पोहोर देखेको यो महामारी चाहिँ हो त्यसमा कहिले बन्दै हुँदैन त्यही समस्या छ। तनहुका 10वटै स्थानीय पालिकाको बजार क्षेत्र भन्दा ग्रामीण क्षेत्रमा पछिल्लो समय कोरोना संक्रमण बढ्दै गएको छ। ब्यास नगरपालिकाका सबैभन्दा बढी संक्रमण देखिएको छ। नगरपालिकाको बजार क्षेत्र भन्दा ग्रामीण क्षेत्रमा बासिन्दाको बढ्दो लापरवाहीका कारण संक्रमण बढ्दै गएको र परीक्षणका दायरामा ल्याउन समेत चुनौती थपिँदै गएको स्वास्थ्य कर्मीहरूको भनाइ छ। टेस्टको दायरामा लिएर आएका छौँ। हामीलाई सुरुमा दमौली बजार क्षेत्रमै हामीले टेस्टको दायरामा आउनुहोस् भन्दा पनि कतिपय व्यक्तिहरू चाहिँ घरमै ज्वरो आयो घरमै बिरामी भएर बसिदिनु भयो। पछि हामीले टेस्टको एकदम दायरामा लिएर आयौँ। अहिले चाहिँ लगभग बजार क्षेत्रमा चाहिँ हाम्रो एकदम कन्ट्रोल छ किनभने होइन प्रहरीले प्रशासनले पनि अलिकति बढी टाइट गरिदिने होइन अलिकति बढी निगरानी हुने हुँदाखेरि चाहिँ यहाँ चाहिँ अलिकति हामीले व्यवस्थापन गर्न अलिकति सजिलो भएको छ। तर गाउँमा चाहिँ कस्तो भयो त भन्दाखेरि बजारमा बसिरहेको मान्छे गाउँ गइदिनु हो गाउँमा गएर चाहिँ अब त्यहाँ प्रशासन पनि पुग्न नसकेको अवस्था गाउँमा चाहिँ अब आफू खुसी हिँडिने डुल्लिने गर्दाखेरि अहिले चाहिँ हामीले बजार क्षेत्रको भन्दा पनि अलिकति गाउँ क्षेत्रमा नै हामीलाई अलिकति समस्या परेको छ र अहिले बजार क्षेत्रको भन्दा सङ्क्रमितहरू चाहिँ गाउँमा चाहिँ अलिकति बढी देखिनु भएको छ। तनहुमा वैशाख महिना यता 3532 जनाको PCR 882 जनाको एन्टिजन प्रविधिबाट गरिएको कोरोना परीक्षणमा 2108 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 880 जना निको भएका छन् भने 61 जनाको मृत्यु भएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुबाट नारायण खड्काको रिपोर्ट। पछिल्ला दिनहरूमा नेपालमा दैनिक संक्रमितको संख्या घट्दै गएको देखिएको छ। यद्यपि परीक्षणको दर पनि घटेको जस्तो देखिएको छ। PCR परीक्षण अघिल्ला दिनहरूका तुलनामा केही घटेको छ। ग्रामीण क्षेत्रहरूमा अहिले संक्रमितहरूको संख्या बढ्दै गएको भनेर कतिपय जिल्लाहरूबाट समाचार आइरहेको छ। खास गरी ग्रामीण क्षेत्रहरूमा PCR परीक्षणको दायरा वृद्धि हुन नसक्दा सरकारले एन्टिजेन परीक्षण गर्नका लागि सम्बन्धित जिल्लाहरूमा किट पठाइसकेको भनेर जनाएको छ। यद्यपि कतिपय जिल्लाहरूमा भने संक्रमितहरू परीक्षणको दायरामा आउन नसकेकाले अझै संक्रमितहरू गाउँमा हुन सक्ने भनेर कतिपय जिल्लाहरूबाट खबरहरू आइरहेका छन्। तनहुको अवस्था के छ हामी हाम्रा सहकर्मी नारायण खड्कासँग जान्ने कोसिस गर्नेछौँ। नारायणजी हजुर केशवजी तनहुको समग्र अवस्था कस्तो छ अहिले? संक्रमणको दर बढेको छ अथवा घटेको छ? ग्रामीण क्षेत्रहरूमा परीक्षण कसरी अगाडि बढाइएको छ के छ समग्र जानकारी गराउनुहोस् न। तनहुमा पछिल्लो समय यो संक्रमण दर बढ्दो छ। अब जिल्लाको विशेष गरी सहरी क्षेत्रभन्दा ग्रामीण क्षेत्रमा अहिले संक्रमण दर दैनिक जसो बढ्दो छ। आज मात्रै पनि 79 जनामा संक्रमण पुष्टि भएको छ। जिल्ला स्वास्थ्य कार्यालय तनहुले चाहिँ PCR र यो एन्टिजेन प्रविधिबाट परीक्षणको दायरा बढाइँदै गइराखेको पनि छ। स्थानीय पालिकाहरूले पनि त्यही अनुसार निःशुल्क PCR को व्यवस्था गरेको छ भने स्वास्थ्य कार्यालयहरूले पनि अब एन्टिजेनको प्रविधिबाट परीक्षणको दायरा पनि बढाएको छ।
जुन जुन ग्रामीण क्षेत्रहरूमा बढी सङ्क्रमित देखिएका छन् ती क्षेत्रहरूमा सङ्क्रमण दर बढाउँदै लगिएको छ। तर पनि कतिपय अवस्थामा जुन कोरोनासँग मिल्दोजुल्दो लक्षणहरू देखिएका छन् ती व्यक्तिहरू चाहिँ परीक्षणको दायरामा नआउने र समाजमा अन्य व्यक्तिहरूसँग घुलमिल भएर बस्दा थप सङ्क्रमणको जोखिम चाहिँ बढेको भनेर स्वास्थ्य कर्मीहरूले पनि त्यो अनुसार निष्कर्ष निकालिराखेको अवस्था छ। जिल्लाको अवस्था चाहिँ अब परीक्षणमा नारायणजी यो जस्तो सहरी क्षेत्रहरू तनहुँका पनि सहरी क्षेत्रहरूमा सङ्क्रमितको सङ्ख्या घट्दै जाँदा ग्रामीण क्षेत्रहरूमा बढ्नुको कारण चाहिँ के हो? के भन्छन् जिल्ला स्वास्थ्य कार्यालय, के भन्छ स्वास्थ्य कर्मीहरूको भनाइ चाहिँ के छ? यसको मुख्य कारण चाहिँ के हो भने सहरी क्षेत्रमा बसोबास गरेका व्यक्तिहरू अहिले ग्रामीण क्षेत्रमा फर्किएका छन् यो निषेधाज्ञा जारी भएसँगै। र ग्रामीण क्षेत्रमा यो विशेषतः यो बिहा व्रतबन्ध यस्ता विभिन्न कार्यक्रमहरू भए ती कार्यक्रममा भिडभाड गतिविधि भए र विभिन्न ठाउँबाट मानिसहरू आउने जाने भएका कारणले त्यहाँ एक व्यक्ति हुँदै अर्को व्यक्तिमा यो सङ्क्रमण दर चाहिँ यसरी फैलिएको देखिएको छ। कतिपयहरूमा अब लक्षण देखिएको छ, स्वास्थ्य अवस्था चाहिँ सामान्य नै छ, ती व्यक्तिहरूको कारण पनि अन्य व्यक्तिहरूमा सङ्क्रमण भएको भनिएको छ। कोही व्यक्तिहरू चाहिँ अब स्वास्थ्यमा गम्भीर समस्या देखिए पनि घरमै बस्ने होम आइसोलेसनमा बस्नेको सङ्ख्या बढी देखिएको छ। तनहुँको अहिले पछिल्लो अवस्था हेर्ने हो भने होम आइसोलेसन बस्ने 1079 जना होम आइसोलेसनमा बसिराख्नु भएको छ। उहाँ ती व्यक्तिहरूले पनि अब आवश्यक सावधानीहरू नअपनाइदिँदा र घर परिवारको अन्य सदस्य हुँदै समाजमा समुदायमा सङ्क्रमण फैलिएको भन्ने स्वास्थ्य कर्मीहरूले त्यो निष्कर्ष निकालिराखेको अवस्था छ। र जब गम्भीर प्रकृतिका बिरामीहरू स्वास्थ्यमा गम्भीर समस्या आइसकेपछि स्वास्थ्य संस्था पुग्ने अवस्था देखिएको छ। यसले गर्दा जिल्लाको एसडिओमा चाहिँ 9 जना बिरामी रहेका छन्, आइसियुमा 3 जनालाई भर्ना गरिएको छ भने संस्थागत आइसोलेसनमा 74 जनाको अहिले उपचार भइराखेको छ। पछिल्लो आजसम्मको तथ्याङ्क यो वैशाख र जेठ महिनाको आजसम्मकोलाई हेर्ने हो भने यो कोरोना सङ्क्रमणका कारण 64 जनाले मृत्युवरण गरिसकेको अवस्था छ। यो हेर्दा अवस्था चाहिँ जटिल बन्दै गएको छ। तर जुन नागरिक स्तरबाट जुन हिसाबमा सावधानी अप्नाउनु पर्ने हो त्यो नअप्नाइदिँदा चाहिँ समुदाय स्तरमा सङ्क्रमण फैलिएको भन्ने आशंका गर्न थालिएको छ। आम मानिसहरूले स्वास्थ्य सजगता नअप्नाएको कि समयमै परीक्षण हुन नसकेको ती ग्रामीण क्षेत्रहरूमा जुन मानिसहरूको घुलमिल बढ्यो जसका कारण सङ्क्रमण फैलियो भनेर भन्नुभएको छ, समयमै परीक्षण भएर उनीहरूलाई आइसोलेट गर्न सकेको भए नियन्त्रण हुन सक्थ्यो होला नि? त्यो सम्भावना नै थियो। जस्तै अब तनहुँबाट पिसिआर परीक्षणको लागि स्वाब सङ्कलन गरेर पोखरा पठाउनु पर्ने, हप्ता 10 दिनसम्म पिसिआरको रिपोर्ट नआउँदाखेरि एक किसिमको मानिसमा मनोवैज्ञानिक त्रास पनि थियो। समाजले अब यदि म पोजिटिभ आएँ भने समाजले घर परिवार गर्ने व्यवहार कस्तो आउँछ, म एक ठाउँ कोठामा थुनिएर बस्नुपर्छ भन्ने त्यो हिसाबमा व्यक्तिहरू परीक्षणको दायरा पनि नआएको देखियो र परीक्षणलाई अलि दायरा बढाउँदै लग्नुपर्ने थियो। रिपोर्ट ढिलो आउँदाखेरि अहिले एन्टिजेन प्रविधिबाट चाहिँ त्यो गर्न थालेको छ। यसले गर्दा अहिले परीक्षणको दायरा पनि फराकिलो बनाउँदै लगिएको छ अनि पिसिआर रिपोर्ट पनि चाँडै आउन थालिएको कारणले अहिले सङ्क्रमण दर चाहिँ प्रायः बढी देखिन थालिएको छ, सङ्ख्या बढ्दै गइराखेको छ। जुन ग्रामीण क्षेत्रमा जुन नागरिकहरू हुनुहुन्छ उहाँहरूले स्वास्थ्य सावधानी पनि नअप्नाइदिएको, लापरवाही गरेको, भिडभाड गर्ने गतिविधिहरूमा सहभागी भइदिएको र होम आइसोलेसनमा बस्नेहरूले पनि जुन रूपमा स्वास्थ्य मापदण्ड स्वास्थ्य सुरक्षा सामग्री प्रयोग गर्नुपर्थ्यो त्यो नगरेको चाहिँ बढी देखिएको छ। हस् नारायणजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो नारायण खड्का, तनहुँका हाम्रा सहकर्मी। तनहुँको समग्र अवस्थाको बारेमा जानकारी गराउनु हुँदै त्यहाँ अहिले ग्रामीण क्षेत्रमा सङ्क्रमितको सङ्ख्या बढ्न थालेपछि पिसिआरको रिपोर्ट ढिला आउने भएकै कारण त्यहाँ एन्टिजेन परीक्षण थालिएको छ। विभिन्न पालिकाहरूले त्यसको संयोजन गरिरहेका छन्, जसका कारण अहिले ग्रामीण क्षेत्रहरूमा सङ्क्रमितको सङ्ख्या बढेको छ भने सहरी क्षेत्रहरूमा केही कम हुँदै गएको छ। निषेधाज्ञाको लामो समय बित्दै गर्दा ती क्षेत्रहरूमा कम भएको भनेर जानकारी गराउनु हुँदै तनहुँपछि हामी पोखरा कास्कीको पोखरा तर्फ लाग्छौँ। पोखराको अवस्था के छ, कास्कीको अवस्था कस्तो छ जानकारी लिने कोसिस गर्नेछौँ। कास्कीबाट हाम्रा सहकर्मी तुलसीराम सुवेदीसँग टेलिफोन सम्पर्कको प्रयास भइरहेको छ। खास गरी कोरोना सङ्क्रमित यो लामो समयको लकडाउनपछि, लामो समयको निषेधाज्ञा जारीपछि सहरी क्षेत्रहरूमा कम भइरहेको भए पनि ती मानिसहरू ग्रामीण क्षेत्रमा पुग्ने र गाउँमा हुने भेला बादी इत्यादि बिहेबारीमा सहभागी भइदिँदा सङ्क्रमणको जोखिम त्यहाँ बढेको छ र त्यहाँबाट पिसिआर परीक्षणको रिपोर्टका लागि पनि बाहिर पठाउनु पर्ने, परीक्षणका लागि बाहिर पठाउनु पर्ने र रिपोर्ट आउन केही ढिला हुने भएका कारण सरकारले पनि ती क्षेत्रहरूमा स्थानीय तहहरूको समन्वयमा एन्टिजेन परीक्षणको थालनी गरेको छ। सबै जिल्लाहरूमा एन्टिजेन परीक्षणको किट पठाइसकेको भनेर सरकारले जनाएको छ। कास्कीको अवस्था कस्तो छ तुलसीजी? हजुर केशरजी,
कास्कीको समग्र अवस्था कस्तो छ? यो त पर्यटकीय क्षेत्र पनि, त्यहाँ अहिलेको अवस्था के छ? सङ्क्रमितहरू घट्दै गएका हुन् अथवा बढेका छन्? के छ अवस्था चाहिँ? यो सङ्क्रमित कास्कीको अवस्था पनि अहिले चाहिँ पहिलाको अनुपातमा चाहिँ केही मात्रामा चाहिँ परीक्षणको मात्रा पनि लगभग बढिरहेको अवस्था देखिन्छ र सङ्क्रमित चाहिँ पहिलाको अनुपातमा चाहिँ अहिले चाहिँ जस्तै आजकै एउटा पछिल्लो परिणाम अनुसार 24 घण्टाको हेर्दाखेरि आज 24 घण्टामा 631 जनाको परीक्षण भयो भने त्यो 631 जनाको परीक्षण भइरहँदाखेरि 163 जनामा सङ्क्रमण भेटिएको अवस्था चाहिँ छ र फेरि यसबाट कोरोनाबाट पनि 24 घण्टामा चाहिँ 7 जनाको चाहिँ कास्कीमा मृत्यु भएको चाहिँ अवस्था चाहिँ रहेको छ। यसले गर्दाखेरि पछिल्लो केही परिणाम अनुसार चाहिँ एउटा अलिकति घटेको जस्तो देखिन्छ। समग्र गण्डकी प्रदेशकै हिसाबले हेर्दाखेरि फेरि कास्की अग्रणी अवस्थामै रहेको छ। यसको चाहिँ हुन त अब यो कास्की अब विभिन्न स्थानबाट यहाँ आएर व्यक्तिहरू यहाँ आएर बसोबास गर्ने पनि र यसका साथसाथै यो विवाह बारी र पूजाआजाको सिजन समय भएको कारणले पनि व्यक्तिहरू चाहिँ यहाँ त्यति बेला यो परिस्थितिमा भएको कारणले पनि अलिकति चाहिँ यो कोरोनाको सङ्क्रमण दर वृद्धि भएको चाहिँ तुलसीजी, यो निषेधाज्ञाको समय लम्बिँदै जाँदा आम मानिसहरू जो हुँदा खाने वर्गलाई चाहिँ दैनिक छाक टार्न समस्या भएको भनेर आइरहेको छ र कतिपय ठाउँहरूमा यो निषेधाज्ञाको समय लम्बिँदै जाँदा जस्तै काठमाडौँ उपत्यकाकै सन्दर्भमा हेर्दा पनि अलिकति केही सहज भएको हो कि सडकमा मान्छेहरू अलि धेरै देखिने, सवारी साधनहरू अलिक बढी चलेको जस्तो देखिन्छ। कास्कीको अवस्था के छ? अवश्य पनि कास्कीको पनि त्यही अवस्था चाहिँ छ के सर कि अहिले कास्कीमा पनि सवारी साधनहरूको चाप हेर्ने हो भने यो बन्द हो कि होइन भन्ने एक प्रकारको भान त अवश्य पनि भइरहेको छ। तर स्थानीय सरकारले, जिल्ला प्रशासन कार्यालयले, कास्कीले पनि अलिकति चाहिँ उहाँले निश्चित कोटा दिएको व्यक्तिहरूलाई, उहाँले अनुमति दिएका साधनहरूलाई, सवारी साधनहरूलाई चलाउनको लागि चाहिँ चलाइएको छ भन्ने कुरो भनिरहेको अवस्था चाहिँ छ। तर समग्र हेर्दाखेरि चाहिँ जस्तै बिहान खोलिने भनेर खाद्यान्न, अत्यावश्यक वस्तुहरू, खाद्यान्नका अनि तरकारी, फलफुल अथवा तरकारीहरूका उसमा गएर हेर्दाखेरि पनि अलिकति चाहिँ त्यहाँ चाहिँ यो अवस्था चाहिँ अलिकति पाइँदैन। त्यहाँ चाहिँ स्वास्थ्य सावधानीहरू अप्नाइरहेको अवस्था चाहिँ खासै देखिँदैन र सवारी साधनहरू गुडिरहँदाखेरि, त्यो देखिरहँदाखेरि आवत जावत हुन त एउटा यो ट्रान्जिट पोइन्ट पनि भयो। अब पर्वत जान, बागलुङ जानलाई, स्याङ्जा जानलाई पोखरा चाहिँ अलिकति चाहिँ ट्रान्जिट पोइन्ट पनि भएको हुनाले केही मात्रामा यो सवारी साधनको आगमन बढी देखिएको छ। सायद हुनसक्छ अब बिरामी पनि लिएर आउनुपर्ने अवस्था हुन्छ, स्याङ्जाबाट बिरामी लिएर आउनुपर्ने अवस्था हुनसक्छ, बागलुङबाट बिरामी लिएर आउनुपर्ने अवस्था। त्यसले गर्दा पनि यो अलिकति चाहिँ सवारी साधनको चाहिँ दुई पाङ्ग्रे साना तथा चार पाङ्ग्रे साना मजाला यो सवारी साधनहरू चाहिँ बढी मात्रामा चाहिँ गुडेको चाहिँ देखिएको अवस्था चाहिँ छ र समग्रमा हेर्दाखेरि केही मात्रामा कम भएको अवस्था चाहिँ छ कोरोनाको उसमा चाहिँ। र अहिले दिन पनि धेरै दिन भइसकेको अवस्थामा चाहिँ अलिकति यसले चाहिँ अब केही सुधार हुने हो कि अब मानिसहरूमा अलिकति चेतना फैलिएको हो कि भन्ने चाहिँ भान अवश्य भइरहेको छ। हस् तुलसीरामजी, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँनुहुन्थे हाम्रा कास्की सहकर्मी तुलसीराम सुवेदी, समग्र गण्डकी प्रदेश र कास्कीको अवस्थाका बारेमा जानकारी गराउनुहुँदै। अब बाँकी समाचार। म्याग्दीको मङ्गला गाउँपालिकामा 2वटा सिँचाइ आयोजनाको नहर निर्माण भएको छ। कोरोना नियन्त्रणका लागि गरिएको निषेधाज्ञाका बीच स्थानीय कृषकहरूले सिँचाइ आयोजनाको नहर बनाएका हुन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। मङ्गला गाउँपालिका वडा नम्बर 5 मा पेपलबोट, सेराफाट, वडा नम्बर 3 बर्जामा झ्याप्रे खोला तल्लो भैतेनी सिँचाइ आयोजनाको नहर निर्माण भएको हो। गत बर्खाको बाढीले बगाएको पेपलबोट सेराफाट सिँचाइ आयोजनाको मुहानमा 40 मिटर दूरीको पक्की फलाम पर्खाल, 29 स्थान ग्याविन जाली र 600 मिटर मुख्य र शाखा नहर निर्माण भएको छ। हाडेभिर काँसे बगर क्षेत्रमा 280 mm को 120 मिटर र 280 mm को 50 मिटर पाइपलाइन जडान भएको छ। 1000 रोपनी जमिनमा सिँचाइ गर्ने सुविधा पुगेको उपभोक्ता समितिले जनाएको छ। खानेपानी जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय म्याग्दीको बाट बढेको बजेटमा यस पेपलबोट सेराफाट सिँचाइ जलउपभोक्ता समिति मार्फत गरिएको हो र यस काममा चाहिँ अघिल्लो वर्षको यस वर्षको आएको बाढीले गर्दा मुहानहरू सबै भड्काएर पूर्ण रूपमा नष्ट क्षति गरेको र पानी नचल्ने अवस्थामा थियो र घरको बजेटमा चाहिँ हामीले 40 मिटरको चाहिँ प्लङ कङ्क्रिट गरेर
कलम कङ्क्रिट गरियो, 29 थान टिन डेट 75 को जालीहरू लगाइयो र झन्डै हाम्रो 600 मिटर चाहिँ कुलोहरू मेन कुलोहरू शाखा कुलो गरेर चाहिँ झन्डै 600 मिटर कुलोहरू चाहिँ सम्पन्न गरियो। यसै गरी पर्जामा झ्याप्रे खोला तल्लो भैतेनी सिंचाई आयोजनाको 710 मिटर नहर निर्माण गरेर पानी चलाइएको छ। झ्याप्रे खोलाको मुहान र पहिरोको जोखिम भएको ठाउँमा 15 थान ग्याबिनको पर्खाल निर्माण भएको छ। नहरबाट पानी चलाएर मौरेनीसम्मको खेतबारीमा सिंचाई गर्न थालिएको छ। 13 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा पुग्ने र यो आयोजनाको नहरबाट पानी चलाएपछि यसपालि कृषकले जेठमै रोपाई गरेका छन्। वर्ष 480 मिटर नहर 15 थान ग्याबिन बनाएका थियौँ। यस वर्ष 270 मिटर कुलो नहर र 15 थान ग्याबिन बनाएका थियौँ। हाम्रो कर्मगत 5 वर्षीय योजना भएको हुनाले यसलाई 2500 मिटर हाम्रो कुलोको लम्बाइ भएको हुनाले यसलाई कर्मगत 5 वर्षमा हाम्रो सिद्ध्याउने कार्यक्रम छ। अब हाम्रो सरकारसँग पहल भइरहेको छ। दुईवटै आयोजना खानेपानी जलस्रोत तथा सिंचाई डिभिजन कार्यालय म्याग्दीले सञ्चालन गरेको क्रमागत आयोजना हुन्। कोरोना महामारीको जोखिम र निषेधाज्ञाको असहज अवस्थामा उपभोक्ता समितिले स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर स्थानीय मजदुरबाट सिंचाई आयोजना कार्यान्वयन गरेको हुन्। कार्यालयको 90% अनुदान र उपभोक्ताको 10% श्रमदानमा सिंचाई आयोजना निर्माण भएको हो। चालु आर्थिक वर्षमा झ्याप्रे खोला सिंचाई आयोजनाको लागि 15 लाख र पिपलबोर्ड सेरा फाँटलाई 50 लाख रुपैयाँ विनियोजन भएको थियो। झ्याप्रे खोला पहिलो भुइँटिनेमा अब हाम्रो 15 लाख बजेट व्यवस्थापन भएको। भौतिक प्रगति 100% नै भयो। वित्तीय प्रगति चाहिँ 95% भयो है। यता पिपलबोर्ड सेरा फाँटको चाहिँ 50 लाख, सङ्घतर्फ 20 लाख, यता चाहिँ प्रदेशतर्फ 30 लाख गरेर 50 लाख बजेट व्यवस्थापन भएको। भौतिक प्रगति 90% कटिसकेको अवस्था छ र वित्तीय प्रगति चाहिँ 60% भइसकेको अवस्था छ। कोरोनालाई कारण देखाएर कतिपय ठुला आयोजनामा ढिलासुस्ती भइरहेका बेला बर्जा, पिपलबोट र सेराफाँटका बासिन्दाले जोखिमका बीच समुदायको इच्छा शक्ति हुने हो भने आयोजना कार्यान्वयन सफल हुने सन्देश दिएका छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। बाँके जिल्लालाई 100 थान अक्सिजन सिलिन्डर सहितको स्वास्थ्य सुरक्षा सामग्री प्राप्त भएको छ। वर्ल्ड भिजन इन्टरनेसनल नेपालले जिल्ला प्रशासन कार्यालय प्रमुख शिवराम गेलाललाई सुसामग्री प्रदान गरेको हो। इन्टरनेसनल नेपालका फिल्ड अपरेसन प्रबन्धक एवं कोभिड-19 प्रतिकार प्रमुख चितराज भट्टराई मार्फत जिल्ला प्रशासनका अधिकारी गेलाललाई सुस्वास्थ्य सुरक्षा सामग्री प्रदान गरिएको हो। प्राप्त स्वास्थ्य सुरक्षाका सामग्रीमा ग्यास भरिएका 100 थान अक्सिजन सिलिन्डर, 50 थान पिपी सेट, 300 वटा सर्जिकल मास्क, 10 लिटर ह्यान्ड सेनिटाइजर, 36 वटा N95 मास्क र 6 थान ह्यान्ड वास लगायतका स्वास्थ्य सुरक्षा सामग्रीहरू जिल्ला कोभिड व्यवस्थापन समिति बाँकेलाई हस्तान्तरण गरिएको हो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वमा कोरोना संक्रमण घट्दै भारतमा पनि केही नियन्त्रित। पछिल्लो 24 घण्टामा भारतमा 1,14,000 संक्रमित थपिए। र मैत्रीपूर्ण फुटबल खेलमा स्विडेनको सहज जित, अर्मेनिया 3-1 ले पराजित। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संसद विघटन सम्बन्धी मुद्दाको सुनवाई गर्न वरिष्ठताका आधारमा संवैधानिक इजलास गठन। आज रिटमाथिको सुनवाईमा प्रवेशै नगरी हेर्दाहेर्दैमा राखियो। नेतृत्वको सत्ता लिप्साले राजनीतिक दल आन्तरिक विवादमा, सत्ताकै कारण जसपा विभाजित। एमाले भित्रको आन्तरिक किचलो झन बढ्दै। चुरे संरक्षणमा संवेदनशील बन्न राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको आग्रह। चुरे क्षेत्रबाट उत्खनन नहुने दाबी। सुखी नेपाली समृद्ध नेपाल साकार पार्ने गरी काम गर्ने ऊर्जा मन्त्री भण्डारीको प्रतिबद्धता। सेवा प्रवाह छरितो बनाउने महिला बालबालिका मन्त्री चौधरीको उद्घोष। र विश्वमा कोरोना संक्रमण घट्दै भारतमा पनि केही नियन्त्रित। पछिल्लो 24 घण्टामा भारतमा 1,14,000 संक्रमित थपिए।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।